नमस्कार। यो हो समाचारमा स्वागत छ। म एलिना केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बीआरआई सम्झौतामा हस्ताक्षर हुँदा समेत दुई धार कायमै। कङ्ग्रेसलाई विश्वस्त पार्ने एमालेको पहल। सरकार तलमाथि नहुने कङ्ग्रेस सभापति देउवाको जिकिर। हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेमाथि प्रहरीले गरेको व्यवहारमाथि प्रश्न। मानव अधिकार हनन भएको भन्दै रासपाको विरोध। पूर्व प्रधानमन्त्री भट्टराईको पनि ऐक्यबद्धता। जनकपुर धाममा विवाह पञ्चमीको रौनक। भगवान राम र सीताको स्वयंवर सम्पन्न। जानकी मन्दिरमा आजै विवाह। नेपाल र भारतका लाखौं श्रद्धालु सहभागी। दक्षिण कोरियामा सैन्य कानुन फिर्तापछि पनि राजनैतिक सङ्कट चुलिदो। राष्ट्रपति योनमाथि छानबिन सुरु। सत्तारूढ र विपक्षी नेतालाई गिरफ्तार गर्न आदेश दिएको खुलासा। र एनपिएल क्रिकेटमा गाउसको शतकसँगै पोखरा एभेन्जर्सको कीर्तिमानी जित। लुम्बिनी 10 विकेटले पराजित। चितवनलाई हराउँदै कर्णालीको पहिलो जित दर्ता। अब समाचार विस्तारमा। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएसँगै कङ्ग्रेस एमाले बीच मतभेद बढेको चर्चाका बीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिनुभएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएकोमा धन्यवाद दिनुभएको हो। यस्तै उहाँले संविधान संशोधनको काम अगाडि समेत बढिरहेको बताउनुभयो। सहमतिका आधारमा मात्र संविधान संशोधन गरिने सभापति देउवाको भनाइ छ। राष्ट्रपति उपराष्ट्रपतिको भूमिका छैन, त्यसकारण राष्ट्रसभाको पाए हुन्छ भन्ने कुरा हो। ओलीजीलाई धन्यवाद छ। सबै हिँड्नु भएको छ। घोषणा मैले गर्नु पाउँदैन कि। यता कङ्ग्रेस इतर समूहले विराटनगरमा भेला गरेको विषयमा देउवाले आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। पार्टीको महाधिवेशन समयमै हुने उहाँको दाबी छ। भुटानी राजा जिग्मे खेसार नामग्याल वाङचुक शुक्रबार करिब 5 घण्टा काठमाडौँमा बसेर स्वदेश फर्किएका छन्। शुक्रबार बिहान भारतको दिल्लीबाट काठमाडौँ ओर्लिएका नामग्यालले स्वयम्भू र बौद्धनाथमा पूजा अर्चना गरेका छन्। एक रिपोर्ट। अनौपचारिक रूपमा नेपाल भ्रमणमा आएका छिमेकी मुलुक भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक स्वयम्भू र बौद्धनाथको दर्शन गरेर स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार राजनीतिक भन्दा पनि तीर्थाटनका लागि शुक्रबार नेपाल आएका राजा नामग्याल बिहान 9:55 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विमानस्थलमा उनलाई स्वागत गरेकी थिइन्। त्यसपछि उनी विमानस्थलबाट बिहान 10:30 बजे सिनामङ्गल 3 कुने नयाँ बानेश्वर माइतीघर थापाथली त्रिपुरेश्वर टेकु कालीमाटी ताहाचल छाउनी हुँदै पौने 11 बजे सोमनाथ पुगेका थिए। केही बेर प्रार्थना र अवलोकनपछि तस्बिर खिचाएका राजा जिग्मे त्यहाँबाट किमडोल भगवान पाउ शोभा भगवती स्वरखुट्टे लैनचौर केशरमहल नारायण हिटी सङ्ग्रहालय गेट जय नेपाल हल कृष्ण पाउरोटी लोच्छे चोक ज्ञानेश्वर रातोपुल गौशाला चाबेल चुचेपाटी हुँदै करिब 12:15 बजे बौद्धनाथको अवलोकन गर्न पुगेका थिए। झन्डै 1 घण्टा बौद्ध स्तूपमा बिताएका राजा जिग्मेले पूजा आजा पनि गरे। त्यतैबाट उनी सिधै विमानस्थलका लागि निस्केका उनलाई परराष्ट्र मन्त्री डाक्टर आर्जुले नै बिदाई गरेकी थिइन्। उनी दिउँसो 2:40 को फ्लाइटमा भुटानी विमानमा स्वदेश फर्किए। भुटानका राजाको काठमाडौँ आगमनलाई लक्षित गरी सुरक्षा व्यवस्था चुस्त पारिएको थियो। गत बुधबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको सुरक्षा प्रबन्धनका लागि नेपाली सेनाले रिहर्सल गरेको थियो। नेपालमा रहँदा उनले कसैसँग पनि औपचारिक भेटघाट भने गरेनन्। राजा जिग्मे 2 दिने भारत भ्रमण सकाएर नेपाल आएका हुन्। भारतको औपचारिक भ्रमणका क्रममा उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। भेटवार्तापछि 14 बुँदे संयुक्त वक्तव्य जारी भएको थियो। मोदीका निकट मानिने उनले 2 महिना अघि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटान भ्रमणमा आमन्त्रण गर्दै सुअघोषित रूपमा राजकीय सम्मानका साथ स्वागत गरेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट स्वदेश फर्किएको भोलिपल्टै भुटानका राजा सिधै भारतबाट तीर्थाटनका लागि नेपाल आउनुलाई संयोगको रूपमा लिएको छ। व्यक्तिगत भ्रमणको सिलसिलामा काठमाडौँ आएका उनले नेपालका कुनै पनि राजनीतिक दलका नेतासँग भने भेट गरेनन्।
त्यसो त प्रधानमन्त्री ओली चीन भ्रमणमा रहँदै गर्दा 2 दिन अघि मङ्सिर 19 गते नै भुटानी राजा नेपाल आउने कार्यक्रम सार्वजनिक भएको थियो। काठमाडौँमा जन्मिएका जिग्मेको सम्बन्ध नेपालसँग पुरानो छ। 45 वर्ष अघि उनी थापाथल स्थित प्रसुति गृहमा जन्मिएका थिए। उनका बुबा जिग्मे सिङमे वाङचुक भुटानको राजगद्दीमा बसे पनि छिरिङ योङदन औपचारिक रूपमा रानी घोषणा भइसकेकी थिएनन्। सिन्धुपाल्चोकको तार्के घ्याङका तत्कालीन औतारी लामा कुसे छेचु डुक्पा लामा वर्तमान राजा नामग्यालकी आमाका मामा थिए। नामग्यालकी आमा छिरिङ योङदनले आफ्नो गर्भमा रहेको बच्चा छोरा होस् भन्ने कामना गर्दै खोटाङको हलेसी महादेवमा भाकल समेत गरेकी थिइन्। खासमा भुटानी राजा काठमाडौँमा जन्मेका मात्रै थिएनन्, उनको बाल्यकाल समेत यही बितेको थियो। 5-6 वर्षको उमेरसम्म काठमाडौँमै बिताएका उनलाई स्कुल पढ्ने उमेर भएपछि भने भुटान लगिएको थियो। ओलीको चीनको 4 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएसँगै भ्रमणको उपलब्धिबारे लेखाजोखा सुरु भएको छ। प्रधानमन्त्री बनेपछि भारतबाट औपचारिक विदेश भ्रमण गर्ने प्रचलनका बीच चीन पुगेका ओलीले 7 वर्षदेखि अड्किएको BRI परियोजनामा ब्रेक थ्रु गर्न सफल भएका छन्। तर BRI सम्झौता कार्यान्वयनको फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेसँगै त्यसले आन्तरिक एवं भूराजनीतिमा पार्ने प्रभाव र प्रधानमन्त्री ओलीको चीन यात्राबारे चासो बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री बनेपछि भारतबाट औपचारिक विदेश भ्रमणको सुरुवात गर्ने चाहना पूरा नभएपछि बेजिङ उडेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन बीचको कूटनीतिक सम्बन्धमा संशय बढाइरहेको BRI परियोजनालाई द्विपक्षीय सहमतिमै व्यवस्थापन गर्न सफल भएका छन्। सन् 2015मा प्रधानमन्त्री ओलीकै चीन भ्रमणमा BRI अन्तर्गतका ठूला परियोजनाहरू अघि बढाउने विषय उठान भएको थियो। पछि सन् 2017मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला BRI सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 7 वर्ष अघि नै BRI समझदारी पत्रमा हस्ताक्षर भए पनि सत्ता स्वार्थ र राजनीतिक खिचातानीका कारण अघि बढ्न सकेको थिएन। अन्ततः प्रधानमन्त्री ओलीकै यस पटकको चीन भ्रमणमा BRIले पहिलो खुड्किलो पार गरेको छ। नेपाल र चीन बीच विभिन्न 10 वटा परियोजनामा सहमति गरेर सहुलियतपूर्ण ऋणको बाटो खुला राखी BRIमा हस्ताक्षर भएको छ। संयोग नै मान्नुपर्छ, त्यसबेला BRI समझदारी पत्रमा हस्ताक्षर गर्दा कांग्रेसका प्रकाश शरण महत परराष्ट्र मन्त्री थिए भने अहिले कांग्रेसकै डाक्टर आरजु राणा परराष्ट्र मन्त्री छिन्। अर्को संयोग 2072 सालमा नेपालले संविधान सभाबाट नयाँ संविधान घोषणा गरेपछि त्यसबाट असन्तुष्ट भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। त्यसबेला प्रधानमन्त्री रहेका ओलीले भारतले लगाएको अघोषित नाकाबन्दीको विकल्प स्वरूप उत्तरी नाका खोलेर चीनसँग हिमचिम बढाएका थिए। भारत चिढिएकै बेला ओली चीन पुगेर BRI अन्तर्गतका ठूला परियोजनाहरू अघि बढाउने इच्छा प्रकट गरेका थिए। अहिले फेरि प्रधानमन्त्री बनेका ओलीले भारतको बेवास्तामा परेको झोकमा चीन पुगेर BRI कार्यान्वयन सम्बन्धी फ्रेमवर्कमा सम्झौता अघि बढाएका हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि भारतप्रति केही उदार देखिएका ओलीले भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट कांग्रेस नेता डाक्टर आरजु राणालाई परराष्ट्र मन्त्री बनाएका थिए। भारत भ्रमण गर्ने इच्छा सहित आरजुलाई विशेष दूत नै बनाएर दिल्ली पठाएका थिए। तर आरजुको बलमा भारतसँग सम्बन्ध सुधार गर्ने ओलीको चाल सफल हुन सकेन। प्रधानमन्त्री भएको 5 महिना बित्दा समेत भारतले नपत्याएपछि ओली चीन भ्रमण गर्ने मनस्थितिमा पुगेका थिए, जुन भ्रमणले 7 वर्षदेखि रोकिएको BRI सम्झौता कार्यान्वयनको बाटो खुलाइदिएको छ। BRI अनुदानमा हुनुपर्ने रटान लगाएको कांग्रेसलाई चीन पुगेपछि सहुलियतपूर्ण ऋणको बाटो खुला राखी BRIमा सहमत गराउन ओली सफल भए। चीन पुगेपछि कांग्रेसलाई BRI स्वीकार गर्न बाध्य पारे पनि कांग्रेससँगको अनबन चीनमै छोडेर उनी काठमाडौँ ओर्लिएका छन्। यससँगै BRI फ्रेमवर्कमा ओलीले कांग्रेसकै भाषा बोल्न थालेका छन्। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन? यो रट किन, सारङ्गी किन बजिएको छ यसरी? विभिन्न 9 वटा सहमति र समझदारी सहित BRI अन्तर्गत 10 वटा परियोजनामा हस्ताक्षर भएको छ। भारतसँग सम्बन्ध सुधार गर्न असहयोग गरेको र चीन भ्रमणको मुखैमा BRIलाई लिएर बखेरा झिकेको सत्ता साझेदार कांग्रेसलाई समेत चीनमा लगेर घुँडा टेकाउन सफल भए। नेपालको सिङ्गो कम्युनिस्ट पंक्तिमा चीनको विश्वास पात्र ओली नै भएको सन्देश समेत दिएका छन्। ओली अब भारत फकाउनु भन्दा चीन रिझाउने रणनीतितर्फ लाग्न सक्ने आकलन गर्न सकिन्छ। चीन भ्रमणपछि औसिएका ओली भारत विरुद्ध थप कट्टर
रूपमा प्रस्तुत हुने सम्भावना पनि उत्तिकै छ। यससँगै ओलीको सत्ता गठबन्धनको आयुलाई लिएर पनि अनेक विश्लेषण सुरु भइरहेको छ। बीआरआईमा जुटेको सहमतिसँगै ओलीले तत्काल बीआरआईको व्यवस्थापन मात्र नगरी सत्ता समेत जोगाउन सफल भएको कतिपयको बुझाइ छ। बीआरआई फ्रेमवर्कमा साइन भएको छ र बीआरआई जुन किसिमको फ्रेमवर्कमा साइन भएको छ त्यो डकुमेन्ट चाहिँ नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सहमति भएर चाइनिज पक्षलाई पठाइएको डकुमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ नि नेपाली कांग्रेस र एमालेले अहिले एक खालले बीआरआईलाई सेफ ल्यान्डिङ गराएको देखिन्छ र यो यसै कारणले यही मुद्दाको कारणले गठबन्धनमा अहिले तत्काल नकारात्मक असर पर्ने सम्भावना देखिँदैन। प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि आन्तरिक सत्ता राजनीतिलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। चीन र प्रधानमन्त्रीकै दबावले बीआरआईमा लम्पसार परेको कांग्रेसले यस विषयमा कस्तो धारणा बनाउला? अहिले भएकै फ्रेमवर्कलाई कांग्रेसले सदर गर्छ वा सत्ता गठबन्धनमा खटपट सुरु हुन्छ? सर्वत्र चासो सुरु भएको छ। यद्यपि राजनैतिक सौदाबाजी र स्वार्थले द्विपक्षीय रूपमा भएको सम्झौताहरू क्षणिक प्रचारमा सीमित हुँदै आएका छन्। चीनसित हामीले ट्रेड अफ गर्ने हो, मित्रता बढाउने हो, राइट अफ गर्न अब अहिलेको अन्तर्राष्ट्रिय स्थितिमा कसैले पनि चीनलाई राइट अफ गर्न सक्ने स्थिति हुँदै होइन र हुनु पनि हुन्न है। अब यसमा बहस किन भयो भन्नुहुन्छ भने इकोनोमिक पोलिसीलाई लिएर हाम्रो चाहिँ मतलब 2063-64 देखि गम्भीर विपथगमन भएको हुनाले आज यो दुर्गति निर्माण भएको हो। सबै कुरो सरकारले गर्नुपर्छ भन्ने मान्यता एउटा समाजवादी माइन्डसेट चाहिँ जनजनमा प्रचार गरेर बसियो र पुर्याइयो र युनिभर्सिटीको कोर्स पनि त्यसै अनुसार बनाइयो। आज 18-19 वर्षदेखि लिबरल इकोनोमीको फाइदा र कन्ट्रोल इकोनोमीको बेफाइदा हुने क्वेसन नेपालको लिडिङ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीले सोधेको छैन। हेर्नुहोस्, वृद्ध भत्तामै रमाइरहेको अनि त्यो सबै राज्यले भारी बोक्नुपर्छ भन्ने समाजवादी पनि त पुरानो क्लासिकल समाजवादी सोच, स्टालिनकालीन समाजवादी सोचले हाम्रो नेतृत्व, कर्मचारी तन्त्र यहाँसम्म कि अब नयाँ युवा पनि त्यसले ग्रस्त भयो। हेर्नुहोस्, बाहिर जान्छ, यहाँको नेतालाई गाली गर्छ, केही गरेनन् भनेर, बाहिर गएर कर्पोरेट वर्कर हुन्छ, यहाँ चाहिँ सरकारले सबै थोक गर्नुपर्छ भन्छ। नेपाल चीनबीच सहमति भएका कम बजेट र साना परियोजनाहरूको कार्यान्वयन पाटो समेत सुखद छैन, जसले गर्दा ठूला परियोजनाका लागि भएका सम्झौता कागजमै सीमित हुने हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएका 9 बुँदे सहमति र समझदारीदेखि बीआरआई सहकारी फ्रेमवर्कमा अटाएका सबै परियोजनाहरू यसअघि नै पटक पटक सहमति भएका तर कार्यान्वयन शून्य रहेका योजनाहरू हुन्। केही नयाँ योजना थप भए पनि 9 बुँदे सहमतिमा समेटिएका र बीआरआई सहकारी फ्रेमवर्कमा परेका टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङका खादबारी सडक लगायतका योजनाहरू अघि बढाउन यसअघि पनि पटक पटक सहमति भएका थिए। तर अगाडि बढ्न नसकेका तिनै विकास आयोजनाहरूलाई समेटेर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यसको कार्यान्वयन नतिजा कस्तो हुनेछ त्यो भने कुर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। नेपालमा सहमति भएको भनिएको बीआरआईमा चीन पुगेपछि कांग्रेस एमाले खण्डित भएका छन्। अघिल्लो दिन अनुदान नदिने स्पष्ट भाषामा बोलेको चीनसँग भोलिपल्ट कसरी सम्झौता भयो भन्ने प्रश्न त छ नै। यसले घुमाउरो भाषामा ऋण लिने सम्झौता भएको आशंकाका बीच ऋण लिने सम्झौता नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीले सम्झौतामै प्रश्न उठेको छ। हस्ताक्षर भएको सम्झौताबारे परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा नै जानकार नरहनुले पनि सत्तारूढ कांग्रेस एमाले बीच अविश्वास बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली भए पनि कूटनीतिक सन्तुलन मिलाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा मुख्य पात्र थिए। अर्थात् प्रधानमन्त्री हाबी हुनुपर्ने क्षेत्रमा समेत आर्जुकै दबदबा रहन्थ्यो। तर चीन भ्रमणका दौरान भने आर्जुले नमज्जाको धक्का खानु परेको छ। अर्थात् नेपालमा बनेको बीआरआई सम्झौताको ड्राफ्ट चीन पुग्दा एकाएक फेरिएपछि आर्जु आफै अलमलमा परेकी छिन्। मन्त्री बने लगत्तै भारत भ्रमणका दौरान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट पाएपछि एमालेकै मनमा चिसो पसाएकी आर्जु अमेरिका भ्रमणका क्रममा पनि सफल देखिए। त्यहाँ मोदीसँग ओलीको भेट गराउन पनि आर्जुकै पहलमा भएको थियो। ओलीको अपेक्षा थियो आर्जुले नै सबैभन्दा पहिले भारत भ्रमणको चाँजोपाँजो मिलाइदिउन्। तर त्यो प्रयास असफल भएपछि ओली आफै चीन जाने निष्कर्षमा पुगेका थिए। बीआरआईमा स्पष्ट मतभेदका बीच फ्रेमवर्कको शब्दजालमा सहमति भएको भन्दै चीन उडेका ओली कांग्रेसलाई छलेर बीआरआई सम्झौता गरेको भन्दै अविश्वास र कलहको भारी बोकेर फर्किएका छन्। छिमेकी भारत र अमेरिका भ्रमणको चाँजोपाँजो मिलाउँदा सक्रिय देखिएकी आर्जु चीनमा भने छायामा परिन्।
नेपाली काङ्ग्रेस के हो भन्ने कुरा त जति भारतलाई थाहा छ त्यति हामीलाई पनि थाहा छैन। चाहे त्यो के भन्छ आर्जु राणा होस्, चाहे त्यो देउबा होस्, चाहे त्यो महेन्द्र रिजाल होस्, त्यो सबका सबलाई उसले नेपाली काङ्ग्रेसको मान्छे हो भन्ने बित्तिकै उसले हाई हाई गर्छ। अब त्यही कुरा अर्को उसले छिमेकीले पट्याउँदैन, मान्दैन। बीआरआई सम्झौतापछि काङ्ग्रेस एमाले बीच देखिएको कलह र आर्जु ओझेलमा परेको विषयलाई थप बुझ्न मङ्सिर 15 गतेमा फर्कनुपर्छ। ओलीको चीन भ्रमणका एजेन्डा टुङ्ग्याएर नेपाल फर्किएपछि आर्जुले अनुदानमा नै बीआरआई परियोजना कार्यान्वयन गर्न छलफल भएको बताएकी थिइन्। देशभित्रको परिस्थितिले गरेर लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ। त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। तर 3 दिन बित्न नपाउँदै आर्जुको यो भनाइलाई बीआरआई फ्रेमवर्कमा भएको हस्ताक्षरले खारेज गरिदियो। मङ्गलबार बेजिङमा भएको उच्चस्तरीय भेटमा नेपालले 12 योजना प्रस्ताव गरेकामा चीनले बीआरआई अनुदानमा दिने बुदामा सहमति जनाएको थिएन। अनुदानमा आधारित बीआरआईमा हस्ताक्षर हुन नसक्ने सन्देश चीनले दिएपछि अब ऋणमा लिने बारे सम्झौता नहुनेमा काङ्ग्रेस नेताहरू ढुक्क थिए। तर सम्झौता नहुने भएपछि प्रधानमन्त्री ओली भने दबावमा परेका थिए। त्यही रात शब्दहरू साटफेर गरी सम्झौता गराउन ओली नै सक्रिय भएको बुझिएको छ। सो कुरा थाहा पाएपछि आर्जुले नेपालमा सम्पर्क गरी ओलीलाई रोक्न सुझाएकी थिइन्। तर काङ्ग्रेस नेताहरूबाटै अपेक्षित सहयोग नपाएको आर्जुको गुनासो छ। भोलिपल्टै ओलीले नेपालका परराष्ट्र सचिव अमृत बहादुर राईलाई खटाएर बीआरआई फ्रेमवर्कमा सचिव स्तरीय हस्ताक्षर गराएका थिए। अर्थात् नेपालमा गठबन्धन दलहरूबीच भएको सहमतिमा कैँची चलाउन प्रधानमन्त्री ओली सफल भए। भ्रमण टोलीमै रहेका सदस्यहरू समेत सम्झौता भएको विषय मिडियाबाट थाहा पाएपछि चकित परेको बताउँछन्। तर त्यो चिजलाई अन्तिम रूपबाट अनुदान मात्र चाहिँ नि मित्रराष्ट्र चीनले स्वीकार गर्न नसक्ने स्थितिको कुरा चाहिँ नि परराष्ट्र मन्त्रीजीले सिम्पल चाहिँ नि ड्राफ्ट देखाएर उनीहरू लोन होइन एडमा चाहिँ नि कन्भिन्सन के गर्ने भन्ने खालको पासिङ रिमार्क जस्तो उभिँदा कुरा भयो। तर त्यो संयुक्त विज्ञप्तिमा आएन। त्यसपछि अप्रत्याशित रूपबाट जो पछि आयो त्यो तपाईँलाई सत्य कुरा भन्दाखेरि भ्रमण टोलीको मलाई पनि थाहा छैन। त्यो दस्तावेज अहिले पनि प्राप्त भएको छैन। हिजै पनि भने त्यो दस्तावेज हामीले पाउनु पर्यो नि, हेर्नु पर्यो। कसरी फ्लप पारियो गगनको फ्रेमवर्क? प्रधानमन्त्री चीन उड्नु अघि काङ्ग्रेस एमाले बीच सहमति जुटाउन बनाइएको कार्यदलले अनुदानमा मात्र स्वीकार गर्ने विषयमा सहमति जुटेको दावी गरेको थियो। ओलीले समेत कुनै पनि ऋण सम्झौता नहुने सार्वजनिक अभिव्यक्ति दिएका थिए। तर चीन भने अनुदानमा मात्र हस्ताक्षर गर्न तयार भएन। नेपालबाट परियोजना ग्रान्ट फाइनेन्सिङ अर्थात् अनुदान दिने सन्देश बोकेर गए पनि नेपाल चीनबीच भएको हस्ताक्षरमा भने टेक्निकल सपोर्ट एन्ड एड फाइनेन्सिङ मोडालिटी अर्थात् प्राविधिक सहयोग र सहायता मोडेलमा अघि बढ्ने नयाँ सहमति गरिएको दावी गरिएको छ। यसलाई काङ्ग्रेसी नेताहरूले ऋण र अनुदान दुवै हुन सक्ने गरी सम्झौता भएको आधारमा बुझेका छन्। एड फाइनेन्सिङलाई ऋणको रूपमा समेत व्याख्या गर्ने गरिएको छ। अर्थात् अहिले केही परियोजना अनुदानमा दिएर केही ऋणमा लिने गरी बाटो खोलिएको भन्दै काङ्ग्रेस असन्तुष्ट बनेको छ। अघिल्लो दिन अनुदान दिन इन्कार गरेको चीन भोलिपल्टै हस्ताक्षर गर्न कसरी राजी भयो र प्रधानमन्त्रीले ऋण लिने सम्झौता नभएको दावी कसरी गरिरहेका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। त्यसमाथि हस्ताक्षर भएको सम्झौताबारे परराष्ट्र मन्त्री र भ्रमण दलका सदस्यहरू नै जानकार नहुनुले प्रधानमन्त्री ओलीमाथि स्वाभाविक आशंका बढेको छ। सम्झौताले दक्षिणी छिमेकी चिडिने सम्भावना कायम रहँदा रणनीतिक रूपमा चीन भ्रमणमा असफल भएकी आर्जु र काङ्ग्रेसको आगामी कदम के हुन्छ, त्यसमा सत्ता समीकरणको भविष्य समेत अडिएको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ। आज पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुग्नुभएका उहाँले संसारकर्मीहरूसँग आफूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रवि लामिछानेलाई चिनेको बताउनुभयो।
उहाँले सभापति लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताउनुभयो। सहकारी सम्बन्धी समस्या सरकारमा रहने 3 ठूला राजनीतिक दलहरूकै वरपर रहेको र पालैपालो सहकारीको रकम अपचलन गरिरहेको उहाँको आरोप छ। लडियो पछि एउटा आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो, त्यसैले हिम्मत हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै श्रद्धा पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेछ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले सहकारी पीडितको समस्यालाई विषयान्तर गर्न खोजिएको आरोप समेत लगाउनु भएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेमाथि प्रहरीले देखाएको व्यवहार प्रश्नको घेरामा परेको छ। उनीमाथि छानबिन हुनु स्वाभाविक भए पनि दुर्व्यवहार गर्ने, तनाव दिने र अनावश्यक दबाव सिर्जना गर्ने प्रहरी हरकतको उनका नेता कार्यकर्ताले आलोचना गर्दै आएका छन्। अहिले अरू दलका नेताहरूले समेत यसमा प्रश्न उठाउँदा किन पेचिलो बन्दैछ त यो विषय? एक रिपोर्ट। रासपाका सभापति रवि लामिछाने पक्राउमा प्रशस्त बहाना भए पनि सरकारले पूर्वाग्रह साँधेको सुरुदेखि नै आरोप लाग्दै आएको छ, जसमा पछिल्लो समय प्रहरीले देखाएको हरकतले अझ बल पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ता मात्र नभई अन्य दलका नेताले समेत आलोचना गरेका छन्। अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याइएका लामिछानेलाई बुधबार राति अस्वाभाविक शैलीमा चितवनबाट मध्यराति पोखरा लगिएको थियो। बुधबार दिनभरि चितवन सरकारी वकिलको कार्यालयमा रविको बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनीसँग सोधपुछ गरियो भने राति 9:30 बजेतिर मात्र उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएको थियो। दिनभरिको थकाइले गर्दा चाँडै सुतेका उनलाई प्रहरीले राम्रोसँग निन्द्रा पुर्याउन समेत दिएन। अर्थात् राति निदाइसकेका रविलाई झाङ्गल झुङ्गल पार्दै उठाएर अपहरण शैलीमा चितवनबाट पोखरा लगिएको भन्दै रासपा नेताहरूले आरोप लगाउँदा प्रहरीले भने यसलाई बाध्यता भएको बताएको छ। बुधबार पनि चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप भएपछि तनाव बढ्न सक्ने आकलन गरेर राति नै उनलाई पोखरा लगिएको प्रहरीले सङ्केत गर्दै आएको छ, जसलाई रासपा नेता कार्यकर्ताले मानव अधिकार हननको मुद्दा बनाउँदा कास्की प्रहरीले आफ्नो हिरासत दायरी समेत जफत गरेको रविले बताएको रासपा नेताहरूले बताउँदै आएका छन्। जहाँ वरिष्ठ पत्रकार विजय कुमार पाण्डेदेखि राप्रपाका नेताहरूले समेत यसमा प्रश्न उठाउँदा पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई त रवि भेट्न पोखरा नै पुगे। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको प्रतिक्रिया दिएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै रासपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएका छन्। जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेछ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ। तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। हुन त भट्टराई पछिल्लो समय रासपाप्रति रचक नै छन्। नयाँ शक्तिको आवश्यकता आउने उनी उपनिर्वाचनका बेला इलाम 2बाट रासपाबाटै उठ्ने चर्चा समेत चलेको थियो। तर रविले बोल्ने अवसर पाएको भन्दै प्रमुख जिल्ला अधिकारीमाथि नै प्रश्न गर्नेदेखि प्रहरीमाथि नै दबाब दिने सरकारी कदम प्रश्न रहित छैन। त्यस्तै कानुनी दृष्टिबाट हेर्दा समेत रवि अहिले आरोप प्रमाणित भइसकेका व्यक्ति होइनन्। नेपालको संविधानको धारा 20 को उपधारा 5 मा नै कुनै अभियोग लगाइएको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने उल्लेख छ। त्यस्तै धारा 22 को उपधारा 1 मा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनी प्रश्न पारिएको छ। त्यस्तो व्यवहार कानुन बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने समेत व्यवस्था छ। फलत प्रहरीको पछिल्लो कदमले उनी विरुद्ध सरकारले प्रतिशोध साँधेको रवि समर्थकको तर्कलाई बल पुर्याएको छ, जसले अहिलेसम्मको अनुसन्धानमा रविका विरुद्ध कहीँ प्रमाण भेटिए पनि सहकारी ठगीकै कारण मात्र पक्राउ गरेको बहाना कमजोर बन्दै गएको छ। त्यस्तै मानव तस्करीको आरोप लागेका एमालेका नेता लीलावल्लभ अधिकारीमाथि मुद्दा नै नचल्ने निर्णय तथा रविको मात्र पक्राउले सहकारी पीडितको पैसा फिर्ता नहुने अवस्था समेत सरकारका लागि भारी पर्दै गएको छ। सत्तासीन दलको सांसदले पहिले भन्नुभयो होइन र, यो थाहा हुन्छ कहीँ यसरी हुन्छ भनेको त्यो स्क्रिप्ट हो। प्रतिशोधपूर्ण छ भन्ने चिजको पुष्टि पोखरामा 6 दिनसम्म बयान नलिएर
6 दिनसम्म लौ न आक्रान्त भन्नु पऱ्यो कि मेरो बयान लेखिदेऊ त्यहाँबाट सुरु भएको प्रतिस्रोत राजनीतिक प्रतिस्रोत भन्ने पुष्टि भइसकेका छ नि शैलीहरूले पुष्टि गरेका छ। पछिल्लो अवस्था हेर्दा सरकार रविमाथि दबाब बढाउने र अनावश्यक तनाव दिने बाटोमा अग्रसर भएको पक्का छ। विभिन्न जिल्लाहरूमा बयानका लागि लैजाने अवस्थालाई नै हेर्ने हो भने पनि जसरी हुन्छ उनलाई गलाउने सरकारको रणनीति भएको एक थरीको बुझाइका बीच 90 दिन थुन्नकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको तर्क समेत छ। तर त्यो समय सीमा समेत सकिँदै जाँदा रवि निस्कने अवस्था आए र सहकारी पीडित सडकमा आउने अवस्था भए के हुन्छ भन्ने प्रश्न उठ्ने देखिन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐनलाई सरकारले समय सापेक्ष बनाएर संशोधन गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उहाँले सरकारले श्रम ऐनलाई समय सापेक्ष बनाउनको लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको बताउनुभयो। उहाँले मुलुकमा रोजगारीको सम्भावना कम भएकाले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको बताउनुभयो। मन्त्री भण्डारीले नेपालमा हरेक वर्ष करिब 5 लाख श्रमिकहरू श्रम बजारमा आए पनि 1 लाख भन्दा बढी श्रमिकलाई रोजगारी दिन सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले 4 लाख नेपाली श्रमिकहरू हरेक वर्ष बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु परेको उल्लेख गर्नुभयो। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनको लागि विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइट्सलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चिन्ताएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ। मलाई लाग्छ विशेष गरिकन यो अकुपेसनल हेल्थ र सेफ्टीका कुराहरू गर्दाखेरि यो क्षेत्रलाई व्यवस्थित गर्दै लिएर जाने भने यो दुवै पक्षको लागि विशेष गरी रोजगारदाता र श्रमिकको दुवै पक्षको चाहिँ नि अत्यन्तै सुमधुर सम्बन्ध र एउटा पारिवारिक सम्बन्ध यसले बनाउँछ जस्तो मलाई लाग्छ। कार्यक्रममा विभागले आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल पुग्नु भएको छ। प्रधानमन्त्री ओली आज राष्ट्रपति पौडेल उपचाररत रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रपति पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा आवश्यक सबै प्रबन्ध गर्न अस्पतालका सम्बन्धित अधिकारी र चिकित्सकलाई आग्रह गर्नुभएको छ। प्रोस्टेट सम्बन्धी समस्याका कारण केही दिनदेखि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना हुनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 भित्रै नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउन काम गरिरहेको बताउनु भएको हो। उहाँले नेपालको सबै घरमा अब 4G चालु हुने पर्ने भन्दै त्यसका लागि सरकारले व्यवस्थापन गरिरहेको पनि बताउनुभयो। कतै नेटवर्क टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G नेटवर्क टिप्ने बनाउन लागि परेको उहाँले बताउनुभयो। आइटीको चाहिँ आइटी हब स्थापना गर्न सकेन, आइटी इन्डस्ट्रीको विकास पनि हुँदैन। पहिलो कुरा त आइटी इन्फ्रास्ट्रक्चर बन्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो चाहिँ सबै प्रत्येक मैले अस्ति भनेको छु एक ठाउँमा गएर नेपालको सबै घरमा चाहिँ अब 4G LTE त कमसेकम आउनु पर्यो सबै घरमा। अहिले कहीँ टिप्छ कहीँ टिप्दैन, कहीँ चाहिँ बोल्दा बोल्दा काटिन्छ, कहीँ के हुन्छ, यस्तो किसिमको अनस्टेबल क्वालिटी बिन जे खालको चाहिँ परिस्थिति छ यसलाई अन्त्य गर्न चाहिँ लागेको छु म चाहिँ यो वर्ष चाहिँ सहीसँग हेरौँ। 4G LTE कभरेज नेपालभरि नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बढोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा चाहिँ बिजुली पुगोस्, हरेक घरमा नेट आओस्। मन्त्री गुरुङले देश विकास गर्न योग्य व्यक्तिलाई नागरिकले चुन्नुपर्ने पनि बताउनुभयो। सक्षम व्यक्तिले देशको नेतृत्व नलिएसम्म विकास हुन नसक्ने बताउनुभयो।
अब बाँकी समाचार। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा सुन्नेमा झार्ने लक्ष्य लिएको छ। आज सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताउनुभयो। उहाँले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू सुन्नेमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्योट गरिरहेको बताउनुभयो। सर्वोच्च अदालतमा आफूहरूले 0 आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको उहाँले बताउनुभयो। मुद्दा कति हाम्रो सर्वोच्च अदालत भन्दाखेरि जम्मा 154लाई आउने 82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो। 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसैले प्रगति दिएको हिजो के छ, फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ। के इस्युजहरू बेन्चहरूमा रेज भयो त्यो हामी यहाँ सेयर गर्छौँ। यो 0 आवरलाई हामी जीवन्त बनाउँछौँ। सर्वोच्च अदालतले पारदर्शिता उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको बताएको छ। विवाह पञ्चमी अन्तर्गत जनकपुरमा सीतारामको स्वयंवर सम्पन्न भएको छ। जानकी मन्दिरबाट आएको डोलाले राम मन्दिरको डोलालाई परिक्रमा गरी स्वयंवर गरिएको हो। 12 बिगामा स्वयंवर विधि परीक्षण र वैवाहिक विधि सम्पन्न भएसँगै सीतारामलाई जानकी मन्दिरमा लगिनेछ। आजै राति मिथिला संस्कृति अनुसार विवाह हुनेछ। जनकपुरको मठ मन्दिरबाट सुसज्जित झाँकी सहितको डोला स्वयंवरपछि नगर परिक्रमा गरेको छ। विवाह पञ्चमी उत्सवमा भारतीय सहित हजारौंको उपस्थिति रहेको छ। भोलि रामकलेवा गरी जन्ती साधु र सन्तलाई विदाई गर्दै यस वर्षको विवाह पञ्चमी महोत्सव समापन हुनेछ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआईको कार्यान्वयनबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानुन, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायहरूलाई जानकारी गराउने राम्रो अवसर मिलेको बताउनुभयो। उहाँले परम्परागत कानुन परिमार्जन, वैदेशिक लगानी सहजीकरणका बारेमा पनि दुई पक्षबीच राम्रो छलफल भएको बताउनुभयो। यो सम्माननीय प्रधानमन्त्रीको जुन भिजिटको समय पारेर हामीले एउटा चाहिँ त्यहाँका चाहिँ व्यवसायीहरूको चाहिँ छाता सङ्गठन CCPIT र नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI को चाहिँ संयुक्त चाहिँ आयोजनामा एउटा चाहिँ बिजनेस समिटको चाहिँ जुन आयोजना चाहिँ गरेको चाहिँ थियौँ र त्यो बिजनेस समिट चाहिँ साँच्चै नै एउटा इन्करेजिङ चाहिँ थियो भनेर म भन्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले 2025लाई चीनले नेपाल भ्रमण वर्ष घोषणा गर्नु पर्यटनका लागि सुखद रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा अप्रत्याशित रूपमा राष्ट्रपतिले सैन्य शासन मार्शल ल घोषणा गरेपछि अहिले तनावको स्थिति सिर्जना भएको छ। मार्शल ल लागू गर्ने घोषणापछि प्रहरीले राष्ट्रपति युन सुक योलमाथि राजद्रोहको अभियोगमा समेत छानबिन थालेको छ। एक रिपोर्ट। पूरै देश र विश्वलाई चकित पार्ने गरी दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मंगलबार राति संकटकालीन मार्शल ल अर्थात् सैन्य शासन घोषणा गरे। तर यो मार्शल ल केही घण्टामै फिर्ता गर्न उनी बाध्य भए। अहिले यही विषयलाई लिएर दक्षिण कोरियामा तनावको स्थिति सिर्जना भएको छ। विपक्षी दलले राष्ट्रपति र अन्य केही व्यक्तिहरू विरुद्ध उजुरी दर्ता गरेपछि प्रहरीले उनीहरूमाथि छानबिन सुरु गरेको छ। दक्षिण कोरियाको कानून अनुसार विद्रोहको अपराधमा राष्ट्रपतिलाई पनि उन्मुक्ति हुँदैन। उक्त अभियोगमा दोषी ठहर भए मृत्युदण्डसम्म हुन सक्छ।
विपक्षी दलका सांसदहरूले उनी विरुद्ध महाअभियोग लगाउने प्रक्रिया थालेका छन्। त्यसका लागि एउटा प्रस्ताव संसदमा पेश भइसकेको छ। महाअभियोगको प्रस्तावमा शनिबार मतदान हुने सम्भावना छ। पुरै प्रकरणबारे राष्ट्रपति युनले अहिलेसम्म कुनै सार्वजनिक टिप्पणी गरेका छैनन्। सैन्य कानून लागू गराउने काममा आफ्नो भूमिकाका लागि क्षमा याचना गर्दै रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिइसकेका छन्। संसदमा भएको सोधपुछका क्रममा सैन्य कानून लागू गर्ने योजनाबारे धेरै कम व्यक्तिलाई जानकारी भएको खुलेको छ। उपरक्षा मन्त्रीका अनुसार सैन्य कानून लागू भएको कुरा उनले समाचारबाट मात्र थाहा पाएका थिए। यता संसदले गरेको सोधपुछका क्रममा मार्शल ल लागू गराउने जिम्मेवारी पाएका सैन्य कमान्डर पार्क अन-सुले मंगलबार राति जारी भएको आदेशमा आफ्नो न्यून संलग्नता भएको स्पष्टीकरण दिएका छन्। उनले आफूले उक्त आदेशको मस्यौदा पठाएको सूचना स्वीकृत मात्रै गरेको दावी गरेको छ। यसैबीच सैन्य शासन लागू भएको घोषणा लगत्तै राष्ट्रपति युनले सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका प्रमुख सांसदहरूलाई गिरफ्तार गर्न आदेश दिएको एक शीर्ष गुप्तचर अधिकारीले खुलासा गरेका छन्। दक्षिण कोरियाको नेशनल इन्टेलिजेन्स सर्भिसका प्रथम उपनिर्देशक होङ जाङ योनले नेशनल एसेम्ब्लीमा गुप्तचर समितिका अध्यक्षसँगको वार्तामा उक्त खुलासा गरेका हुन्। प्रतिपक्षी दल डिपिकेका नेता ली जे म्युङले सत्तारूढ दलका नेता हान डोङ हुन, नेशनल एसेम्ब्लीका सभामुख यु वन सिक, डिपिकेका नेता पार्क चाङ डे लगायतका नेता तथा राजनीतिज्ञको नाम गिरफ्तारी गरिरहेको सूचनामा समावेश रहेको पत्रकारहरूलाई जानकारी दिए। तर हङले गरेको दावीबारे छलफल गर्न गुप्तचर समितिले आपतकालीन बैठक बोलाएको दक्षिण कोरियाली समाचार संस्था द कोरिया टाइम्सले जनाएको छ। अहिले राष्ट्रपति विरुद्ध महाअभियोग लाउने तर्खरमा छ। डेमोक्रेटिक पार्टी सहितका विपक्षी दलहरूसँग 190 जना सांसद छन्। संसदमा बहुमत भए पनि युन विरुद्धको महाअभियोग पारित गर्न विपक्षी दलसँग आवश्यक संख्या पुग्दैन। उनीहरूलाई सत्तारूढ पार्टीका 110 मध्ये कम्तीमा 8 सांसदको समर्थन आवश्यक पर्नेछ। दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध महाअभियोग लगाउन त्यहाँको सांसद नेशनल एसेम्ब्लीका कुल 300 सदस्य मध्ये 2/3 अर्थात् 201 जनाले मत दिनुपर्छ। राष्ट्रपति युनको दल पिपुल्स पावर पार्टीले महाअभियोग प्रस्तावमा समर्थन नजनाउने संकेत गरेको छ। तर उनकै पार्टीका केही नेताले भने पार्टीबाट राष्ट्रपतिको राजीनामा माग गरेका छन्। दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध महाअभियोग लगाएको यसअघि पनि इतिहास छ। सन् 2016 मा आफ्ना एक साथीलाई पैसा असुली गर्न सघाएको आरोप लागेपछि तत्कालीन राष्ट्रपति पार्क विरुद्ध महाअभियोग लागेको थियो। त्यहाँका महाअभियोग लगाउने प्रक्रिया निकै स्पष्ट छ। राष्ट्रपतिको यो कदमले अहिले दक्षिण कोरिया र विश्वलाई नै चकित पारेको छ। यसैबीच शनिबार महाअभियोग प्रस्ताव हुने भनिएको मतदान अगाडि राजधानी सियोलमा विशाल जुलुस निकाल्ने तयारी गरिरहेको छ। राष्ट्रपति युनले लागू गर्न खोजेको सैन्य शासन तथा उनको राजीनामा माग गर्दै विरोध प्रदर्शन हुन लागेको कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। नेशनल एसेम्ब्ली नजिकै विशाल जनप्रदर्शन गर्ने तयारी भइरहेको जनाएको छ। यसले राष्ट्रपति युनलाई अब पद छाड्नु पर्ने दबाव बढाउने अपेक्षा गरिएको छ। संसदबाट राष्ट्रपति विरुद्ध महाअभियोग पारित नभई प्रदर्शनकारीहरूले राष्ट्रपति कार्यालयलाई समेत घेराउ गर्ने योजना बनाएका छन्। दक्षिण कोरियाली राष्ट्रपतिको अप्रत्याशित निर्णयले उनी आफैलाई ब्याकफायर गरेको अवस्था छ भने सत्तामा लामो समय टिक्न उनका लागि समस्या पर्ने देखिएको छ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा कर्णाली एक्स र पोखरा एभेन्जर्सले पहिलो जित निकालेको छ। त्रिवे क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा कर्णालीले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले 1 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गर्यो। कर्णालीका ओपनर शिखर धवनले सर्वाधिक 45 रन जोडे। देव खनाल 24 र चाडविक वाल्टन 39 रनमा आउट भए। जिसन मक्सुदले 12 रन र गुलसन झा 4 रनमा अविजित रहे। अर्जुन घरती 11 रनमा आउट भए। अन्तिम ओभरको खेल निकै रोमाञ्चक बनेको थियो। कर्णालीको यो पहिलो जित हो। 2 खेल जितेको चितवनले आज पहिलो पटक हार बेहोरेको हो। यस्तै आजै भएको दोस्रो खेलमा आन्द्रेस गौसको शानदार शतकमा पोखरा एभेन्जर्सले पहिलो जित हात पारेको छ। गौस र डिनर्स खरेलले कीर्तिमानी साझेदारी गरेपछि पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गरेको हो। गौसको अभिजित 104 रनमा पोखरेलले 171 रनको लक्ष्य 16.5 ओभर खेल्दै 176 रन बनाएर पूरा गर्यो। यससँगै एनपिएलमा 10 विकेटको जित हात पार्ने पोखरा पहिलो टोली बनेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
BRI सम्झौतामा हस्ताक्षर हुँदा समेत दुई धार कायमै कङ्ग्रेसलाई विश्वस्त पार्ने एमालेको पहल सरकार तलमाथि नहुने कङ्ग्रेस सभापति देउवाको जिकिर। हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेमाथि प्रहरीले गरेको व्यवहारमाथि प्रश्न, मानवाधिकार हनन भएको भन्दै रासोपाको विरोध, पूर्व प्रधानमन्त्री भट्टराईको पनि ऐक्यबद्धता। जनकपुर धाममा विवाह पञ्चमीको रौनक, भगवान राम र सीताको स्वयंवर सम्पन्न। जानकी मन्दिरमा आजै विवाह, नेपाल र भारतका लाखौं श्रद्धालु सहभागी। दक्षिण कोरियामा सैन्य कानुन फिर्तापछि पनि राजनीतिक सङ्कट चुलिदो, राष्ट्रपति योनमाथि छानबिन सुरु, सत्तारूढ र विपक्षी नेतालाई गिरफ्तार गर्न आदेश दिएको खुलासा। रोयल एनफिल्डमा गाउसको शतकसँगै पोखरा एभेन्जर्सको कीर्तिमानी जित, लुम्बिनी 10 विकेटले पराजित, चितवनलाई हराउँदै कर्णालीको पहिलो जित दर्ता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा पनि यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।